मेरो नाम डाक्टर सुदीप रेग्मी हाल पशु चिकित्सक केन्द्रीय रेफरल पशु चिकित्सालय त्रिपुरेश्वरमा यहाँनिर चाहिँ ठ्याक्कै हेर्दाखेरि च्याङ्ग्राहरूको धेरैवटा मरेको देखिन्छ खास कारण के हो कतिवटा मरेको रहेछ सर अब प्रारम्भिक अध्ययनबाट नै हेर्ने हो अहिले हामीले थप प्रयोगशालामा पठाएका छौँ प्रारम्भिक अध्ययनबाट हेर्दाखेरिमा चाहिँ अहिले 20 मरेका देखिएका छन् र अधिकांशको घाँटीमा चाहिँ कुकुरले टोकेको देखिएको छ रगत बगेरै मरेको देखिएको छ अनि यहाँ तपाईँहरूले कसरी कुकुर छिरो के भन्नु यहाँ कार्यालयले के जानकारी गराएर त्यो बारेमा हामीलाई चाहिँ अब हामी त हाम्रो विशुद्ध यसको बारेमा जानकारी लिने काम भयो है मरेकाहरूको पोस्टमार्टम गर्न लानेदेखि काम भयो हाम्रो यो कसरी छिर्यो के छिर्यो भन्ने चाहिँ हामीलाई त्यति अहिलेसम्म जानकारी भएको छैन र सायद कतैबाट यसै साइडबाट आएको हुनसक्छ किनकि यहाँ त्यति धेरै आउने बाटोहरू पनि छन् यतैबाट कतैबाट आएको हुनसक्छ जस्तै जति मरेको त भइहाल्यो जिउँदो जुन जति पनि छन् अब अहिले धेरै छन् त्यस तिनीहरूमा चाहिँ केही त्यस्तो छ कि छैन तिनीहरूमा अब घाउ लागेको छन् बिरामी छन् अहिले हेर्दाखेरिमा र दुखाइ पनि भइरहेको हुनसक्छ त्यही भएर हामीले दुखाइ कम गर्नको लागि रोगबाट लड्नको लागि र रेबिजको लागि वृद्धको पनि हामीले खोप दिँदैछौँ यिनीहरूलाई चाहिँ अहिले